यतीन्द्रभ्रवणं वन्दे रम्यजामाता मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य हरि ओं श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य ढाल के लभाई आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः। नमो नमो नन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोस्तु। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, वंदनीय समस्त भागवत वृन्दहरू, समस्त सज्जन महानुभाव, समस्त भक्तिमती आमाजीहरू, हिजो कार्यव्यस्तताले दासले निवेदन गर्न नि बिर्सेछ। कति बेला समय गयो थाहै भएन। कालक्षेपको बेला आज भ्याइन भन्ने पनि भ्याइन्छु, पछि पो सम्झन्छु त हो आज भन्नै बिर्से भनेर। हिजो हजुरहरूले विद्युत सञ्जालबाट अर्थात् आधुनिक उपकरणका माध्यमबाट कतिपयले देखिबक्से होला, थाहा पाइबक्से होला। यहाँ चतुर्दश महाभागवत आचार्यहरूद्वारा श्री सुदर्शन शतकको सम्पुटित पारायण गरेर उहाँहरूले भगवानको मङ्गलाशासन गरिबक्सियो। त्यसैमा व्यस्त भएको हुनाले हिजो श्रीमद् भागवत प्रसङ्गलाई अगाडि बढाउन पाइएन।
मूर्तिमान भागवतहरू यहाँ आइबक्सियो, बोल्ने भागवतहरू आइबक्सियो। त्यसले गर्दा अपराध क्षमा चाहन्छ। आज अब हामी आफ्नो प्रसङ्गबाट जाउँ। वास्तवमा सहन गर्न पर्दछ। क्षमा बढन को चाहिए, छोटन को उत्पात। कहा विष्णु को घटी गयो, जो भृगु मारे लात। क्षमा गर्न पर्दछ, सहनशील हुन पर्दछ, सामर्थ्य भएर पनि क्षमा गर्न पर्दछ। चाँडै तात्ने व्यक्ति जाति होइन। यी सबै गुणहरू दासमा छन्। यस्ता यी दुर्गुणहरू, यी गुण हैनन् दुर्गुणहरू, यस्ता दुर्गुण हुन हुँदैन। दक्ष प्रजापति ब्राह्मण कुलमा जन्म लिएर पनि उहाँमा सहनशीलता, विवेक गुम्यो। महाभागवतहरूलाई कहिल्यै पनि तिरस्कार गर्न हुँदैन। महाभागवतहरू फक्कड हुन्छन्, अवधूत हुन्छन्। जुन रूपमा भए पनि त्यसमा पनि भगवान भूत भावन चन्द्रमौली गंगाधर जस्ता महान विभूति भगवान श्रीमन्नारायणका प्राण प्रिय भइबक्सेका वन्दे मुकुन्द प्रियम भनिन्छ उहाँलाई। शिवस्य हृदय विष्णु, विष्णोश्च हृदय शिव भनेर बताएको छ। त्यस्ता अत्यन्त भगवानका प्रियतम, ज्ञानीमा श्रेष्ठ भगवान शंकरको भित्रको स्वभावलाई नजानेर बाहिर भेषलाई हेरेर मदोन्मत्त भएका, जसले पद प्रतिष्ठाको मूल्याङ्कन गर्न सकिबक्सेन, दक्ष प्रजापतिले आँखा चिम्लेर भगवान शंकरलाई निन्दा गर्नुभयो। निन्दा गरेपछि भगवानको निन्दा, भागवतहरूको निन्दा कसरी सहने त नि? नन्दीश्वरलाई असह्य भयो, उहाँले नि श्राप दिइबक्स्यो। फेरि भृगुजीलाई पनि असह्य भयो। भृगुजीले पनि एउटा नन्दीश्वरजीले श्राप दिइबक्स्यो सबै ब्राह्मणलाई। फेरि भृगुजीले पनि नन्दीश्वरको रिसले सबै एउटा समूहलाई नै श्राप दिइबक्स्यो। तद्ब्रह्म परमं शुद्धं सतां वर्त्म सनातनं विगर्ह्य यात पाषण्डं दैवम्बो यत्र भूतराट। इस प्रकारले श्राप दिइबक्स्यो। तद्ब्रह्म तत् परमं शुद्धं ब्रह्म, तत् परमं शुद्धं सनातनं सतां व्रतम व्रतम वेद ब्रह्म, सतां व्रतम ब्रह्म विगर्ह्य पाषण्डं यात यत्र वह दैवतम भूतराट। हे नन्दीश्वर जी, हजुरले सबै ब्राह्मणलाई समष्टि रूपमा श्राप दिइबक्स्यो। मैले हजुरलाई श्राप दिन्छु। जो तत् परमं शुद्धं सनातनं व्रतम, जो त्यो सर्वोत्कृष्ट, परमं सर्वोत्कृष्ट, शुद्ध, निर्दोष, जुन ज्ञानमा, जुन पवित्र आचार्य परम्परामा भ्रम विप्रलम्भ अशक्ति आदि दोष छैनन्, त्यस्तो शुद्ध, भ्रम विप्रलम्ब अशक्ति आदि दोषले रहित भएको सनातनम, जो सनातन अविच्छिन्न परम्पराले आएको, साक्षात भगवानदेखि नै प्रवर्तित भएको, जो सताम व्रतमा सत्पुरुषहरूले स्वीकार गरिएको जो भागवत धर्म, वेद विहित धर्म, सत्पुरुषहरूले अनुसरण गर्ने भएको जो मार्ग हो, जो मार्ग वेदोदित मार्ग हो,
तत्त्वं जिज्ञासमानानां प्रमाणम परमं श्रुति भने अनुसार जो वेदोदित मार्ग हो त्यसलाई विगर्ह निन्दा गरेर पाषण्डम या त पाखण्ड पथका अनुयायी बन्नुहोस्, जहाँ यत्र जुन पाखण्ड मार्गमा दैवम्बो यत्र भूतराट, जहाँ हजुरहरूका देवता भूतराट भगवान शिव विबक्सिन्छ। यस प्रकारले श्राप दिबक्स्यो भृगुले पनि। यस्तो परस्परको श्राप सुनेर जहाँ राग हुन्छ, द्वेष हुन्छ, त्यस्ता ठाउँमा भगवान शंकर किन रहिबक्सिन्थ्यो र? मैत्रेय उवाच तस्यैवं वदतः शापं भृगुश्च भगवान् भवः निश्चक्राम ततः किञ्चित् विमना इव सानुगः। अलिकता मन खिन्न भयो। व्यर्थमा तिनीहरू कलह गरेका छन्, झगडा गरेका छन्, अनावश्यक निन्दा त भगवान शंकरलाई गरे हो। भगवान शंकर केही पनि बोलिबक्सेन, मौन रहिबक्स्यो। तर अरूले परस्परमा सापासापी गरे, विवेक शून्य भए, सम्बन्धित व्यक्तिलाई मात्र श्राप दिन पर्ने श्राप दिए पनि। तर एक बिराउनी शाखा पिराउनी सबैलाई श्राप दिनुभयो। ततस्य भृगोः एवं शापं ददतः सह भगवान् भवः किंचित विमना इव सानुगः ततः निश्चक्राम। तस्य भृगोः उनी भृगु महर्षि भृगु द्वारा एवं शापम ददता इस प्रकार श्राप दिइराखेको, धारावाहिक श्राप दिन लागेको यो सबै कुरालाई सुनेर स भगवान भवः भोले बाबा शंकर पनि किंचित विमनाइव परस्पर दुईटैले श्राप दिएको हुनाले, दुईटैको नाश हुने हुनाले अलि खिन्न भए झैं केही खिन्न भइबक्स्यो। तर आत्माराम भइबक्सेको हुनाले भित्र उहाँलाई केही चिन्ता छैन। बाहिर हेर्दा यिनीहरू परस्परमा कलह गरेर आफै खाडलतिर गए भन्ने सोचेर ततः त्यस यज्ञभूमिबाट सानुगः आफ्ना अनुचर रुद्रगणहरूलाई साथमा लिएर निश्चक्राम प्रस्थान गरिबक्स्यो। थुपुक्क थाहा नपाउने गरी, त्यो रसभङ्ग नहुने गरी, कसैसँग गए पनि भन्ने अब त्यहाँ अवसर भएन। थुपुक्क उठेर खिन्न भएर त्यहाँबाट गइबक्स्यो। तेपि विश्वसृजः सत्रं सहस्र परिवत्सरान् संविधाय महेश्वास यत्रेज्य ऋषभो हरिः। महेश्वास तेपि विश्वसृजः ऋषभ हरिं ऋषभ हरिः सहस्र परिवत्सरान् सत्रम संविधाय स्वं धामम ययुस्ततः 35औं श्लोकमा अन्वय हुन्छ। हे महेश्वास, हे धनुर्धर, विशाल धनुष धारण गर्ने भएका अर्थात काम क्रोध आदिलाई दूर गर्नको लागि भित्री प्रतिकार गर्ने अस्त्रले युक्त भइबक्सिएका, ज्ञान रूपी खड्गले युक्त भइबक्सिएका, ज्ञान रूपी शस्त्रले युक्त भइबक्सिएका हे महेश्वास, शस्त्र शास्त्र पारंगत, शस्त्र शास्त्र दुईटै चाहिन्छ। त हे महेश्वास, हे परम प्रतापी, हे वीर, हे विदुरजी, ते अपि ती भृगु मरीचि आदि गरेका जो प्रजापतिहरू, विश्वसृज प्रजापतिहरू पनि यत्र जुन यज्ञमा यत्र जुन यज्ञमा ऋषभ हरि इज्य, यत्रेज्य ऋषभो हरि,
जुन यज्ञमा भगवान श्रीमन्नारायण आराध्य भइबक्सिन्छ, यज्ञ आराध्य भगवान भइबक्सिन्छ। त्यस्तो त्यो सत्रम भनेको त्यस यज्ञलाई उहाँहरूले आफूले गरेको जो यज्ञ हो, सहस्र परिवत्सरान, हजारौं वर्षसम्म संविधाय अनुष्ठान गरेर तथा त्यस यज्ञदेखि सोमसोम धाम ययु आफ्ना आफ्ना ठाउँमा प्रस्थान गरिबक्सियो। कसरी त अवृत स्नान गरेर, यज्ञान्त स्नान गरेर त्यसपछि आफ्ना आफ्ना स्थानमा आफ्ना आफ्ना आश्रमतर्फ प्रस्थान गरिबक्स्यो प्रजापतिहरू। आप्लुत्यावभृतं यत्र गंगा यमुनयान्विता विरजेनात्मना सर्वे स्वं स्वं धाम ययुस्ततः। यत्र गंगा यमुनयान्विता अवभृतम आप्लुत्य विरजेनात्मना सर्वे स्वं स्वं धाम ययुः। हे विदुर जी, यत्र गंगा यमुनयान्विता, यत्र गंगा यमुनयान्विता, जुन प्रयागराज में गंगा जी, भागीरथी जी, यमुनयान्विता भगवती यमुनाले सहित भइबक्सिन्छ, अर्थात तीर्थराज प्रयाग में त्यस ठाउँमा संगममा जहाँ माझमा भगवती सरस्वती पनि सम्मिलित भइबक्सिन्छ, त्यस त्रिवेणीमा त्यस प्रयागराजमा अवभृतम आप्लुत्य भनेको यज्ञान्त स्नान गरेर, अवृत स्नान गरेर विरजनात्मना निर्मल अन्तःकरण, सबैको मन निर्मल भयो। परस्परमा जो कलह कलुषले अन्तःकरण दूषित भएको थियो, सुनेर पनि दूषित हुन्छ, भनेर पनि दूषित हुन्छ, निन्दा सुन्न पनि हुँदैन, निन्दा गर्न पनि हुँदैन। निन्दा गरेको सुन्नुभयो, कसैले निन्दा पनि गर्नुभयो, त्यसले अत्यन्त कलुषित मन भएका सबै प्रजापतिहरू त्यहाँबाट आएर गंगा र यमुनाको संगममा स्नान गरेर अनि निर्मलेना विरजनात्मना निर्मल अन्तःकरणका साथमा अर्थात मन शुद्ध भएर, शुद्ध मन भएका सदा सोमसोम धाम ययु आफ्ना आफ्ना आश्रममा प्रस्थान गरिबक्स्यो। इस प्रकारले चतुर्थ स्कन्धको दोस्रो अध्यायले विश्राम लिन्छ। अगाडि तेस्रो अध्यायमा मैत्रेयजीले पुनः प्रसङ्गलाई जोडिबक्सिन्छ। मैत्रेय उवाच सदा विद्युषतोरेवं कालो वै ध्रियमाणयो जामातुः श्वशुरस्यापि सुमहानति चक्रमे। हे विदुर जी, एवं विद्युषतो ध्रियमाणयोः जामातुः श्वशुरस्यापि सुमहान कालः अतिचक्रम। वै एवं वै विद्युषतः ध्रियमाणयोः जामातु श्वशुरस्यापि सुमहान कालः अतिचक्रमे। एवं इस प्रकारले विद्युषतः परस्परमा मनमा द्वेषलाई धारण गर्दा गर्दै, द्वेष गर्दा गर्दै ध्रियमाणयो त्यस देशलाई मनमा राखेर रहँदा रहँदै समय बित्दा बित्दै जामातु श्वशुरस्यापि ज्वाइँ ससुराको पनि वै निश्चय नै। यी दुईटामा पनि परस्पर अर्थात भगवान शंकरलाई केही छैन, तर यता ससुराको तर्फबाट भएको जो विद्वेष हो त्यसलाई, त्यसको निरन्तरता हुँदा हुँदै त्यसको समन गरिएन, यसलाई भुलमा हामीले केही गल्ती गरियो भनेर त्यसलाई सबै दोषलाई हटाएर पूर्ववत आत्मीयता, प्रेम, मैत्री, सद्भाव हुन पर्ने, त्यो गराउन पर्ने, अपराधको प्रायश्चित्त गर्न पर्ने,
आफ्नो आत्मालोचना गर्न पर्ने त्यो गरिबक्सेन दक्ष प्रजापतिले। त्यसो हुनाले एकको होरो भगवान भूत भावनमा त्यो द्वेष छैन, उहाँ त बिर्सिरी बक्सिन्छ। त्यस्ता साना साना झिना मसिनामा महापुरुषहरू योगीश्वरहरू कहाँ अल्झी बक्सिन्छ त। उहाँलाई त बस पायो री मैंने राम रतन धन पायो, बस राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, पीले रे कोई प्रेम का प्याला मैं बिखराऊं गली गली भने चाहिँ त्यस अवस्थामा भइबक्सेका योगीराज भगवान भूत भावनलाई उहाँमा त्यस्तो द्वेषको केही मतलब छैन। जसले गरे अरे धुलो आकाशमा फालियो, त्यो धुलोले आकाश कहीँ मलिन हुन्छ र हुँदैन। भगवान शङ्करलाई निन्दा गरेर त्यो निन्दा उहाँले लिँदै बक्सिन्न। जसले दियो त्यसले दिएको, जसलाई दिँदैछ त्यसले नदिए त त्यो उसै तिम्रो रहन्छ नि। सारा निन्दा सारा दोष त्यो अपराधले दक्ष प्रजापतिको मन अत्यन्त कलुषित थियो। त्यो कलुषित भावनालाई धारण गर्दा गर्दै धेरै समय बित्यो। यदा अभिषिक्तो दक्षस्तु ब्रह्मणा परमेष्ठिना प्रजापतीनां सर्वेषां आधिपत्ये स्मयो भवत्। किन यस्तो भयो त? स्मय भयो, आश्चर्य, गर्व भयो, म के का नै भएँ। पद प्रतिष्ठा भगवानको अनुग्रहले नै मिलेको हो। फल लागेको बुटो त झुक्न पर्दछ, यहाँ झुक्नु भएन। छोटो बढ्यो भने धेर फुर्ती धाचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ। क्षुद्रको स्वभाव त्यस्तै हुन्छ, के गर्ने, क्षुद्र पनि कसरी भन्ने। भगवती सतीका पिताश्री भइबक्सिन्छ, तर के गर्ने, विनाशकाले विपरीत बुद्धि। विनाश हुने बेलामा बुद्धि त्यस्तै विपरीत हुन्छ। सावधानी हट्यो, दुर्घटना घट्यो। त्यस हुनाले पद प्रतिष्ठालाई पचाउन सक्न पर्दछ। फलेको वृक्ष झुक्दछ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, त्यो हुन सकेन। यदा तु दक्ष परमेष्ठिना सर्वेषां प्रजापतीनां आधिपत्ये अभिषिक्तः तदा स्मयः अभवत्। दक्ष प्रजापतिलाई गर्व भयो, अभिमान भयो। यदा तु जुन बेला त दक्ष प्रजापति परमेष्ठिना पितामह ब्रह्माजीद्वारा सर्वेषां प्रजापतीनां सबै मरीचि आदि गरेका प्रजापतिहरूका आधिपत्य, उनका शासक, उनका स्वामी माने सबै प्रजाहरूका प्रमुख प्रजाध्यक्ष अधिनायकका रूपमा, आधिपत्य भनेको अधिपति, अधिनायकका रूपमा ब्रह्मणा अभिषिक्त पितामह ब्रह्माजीद्वारा परमेष्ठिना ब्रह्माजीद्वारा अभिषिक्त भइबक्स्यो। तदा बस त्यही बेला स्मयः अभवत्, उहाँलाई गर्व भयो, अहङ्कार भयो। अनि त्यो अहङ्कारले के गरिबक्स्यो त? यज्ञ गरिबक्स्यो, तर अरूलाई तिरस्कार गर्नको लागि, आफ्नो बडप्पन देखाउनको लागि, म तिमी केही छ म केही हुँ, त्यो त काम लागेन। किया अभिमान तो फिर मान नहीं पाएगा, चाहे जितना ज्ञान हो यदि हो वे अभिमान। यो सबै साधकहरूले जान्न पर्ने कुरा हो, सबैले जान्न पर्दछ। चाहे जितना ज्ञान हो यदि हो वे अभिमान, भोजन के भण्डार में मदिरा छींट समान। भागवतहरूले, ब्राह्मणहरूले, वैदिक जनहरूले अनुयाग गर्ने, भोजन गर्ने प्रसादमा पवित्र प्रसाद बनेको छ। त्यो भण्डारमा यति मदिराको यति एउटा छिटो मात्रै पर्यो भने भागवतहरूले त्यसलाई स्वीकार गरिबक्सिन्न। त्यस्तै भगवानले पनि हामीमा अलिकता गर्व अहङ्कारको छिटा पर्यो भने जति नै ज्ञान भए पनि त्यो व्यर्थ हुन्छ। त्यस हुनाले ज्ञानमा अहङ्कार नआउनको लागि वैष्णवजनको सङ्गत गर्न पर्दछ। हजुर, यो नगरेरै बिग्रिया छ। धेरै धेरै पण्डित मानी भएका छन्, साधुको सङ्गत गरेका छैनन्। गायौ न गोपाल मन लाई के निवारी लाज,
पायौ न प्रसाद साधु मंडली में जाई के, धायौ न धमक वृंदा विपिन की कुंजन में, रह्यो न सरस जय बिठले सराई के, नाथ जो न देखी छक्यो छिनहु छबिली छवि, सिंह पौरी रह्यो नाही शीसहु नवाई के, कहे हरिदास तुही लाज हो न आवे नेक, जन्म गवायो न कमायो कछु आई के गर्ने थियो, पढेर के काम, ज्ञान भएर के काम, त्यो उपाधि पनि व्याधि नै भयो। जो निरवध्य विद्या भएन भने उपाधि व्याधिरेव स्यात् यदि विद्या न विद्यते, जो विद्याले विनयम ददाति, नम्रता झुक्न सिकाउँदछ, त्यो नम्रता भएन भने त त्यो त्यसै हस्केर फल लागेन, काम नलाग्ने धान जस्तै भयो। त्यस हुनाले इष्ट्वास वाजपेयेन स वाजपेयेन इष्ट्वा ब्रह्मिष्ठान अभिभूय च बृहस्पति सवम नाम कर्तुत्तमम समारेभे। स भनेको दक्ष प्रजापति, जो स्मयले युक्त भए, गर्वले जसमा आक्रमण गर्यो, अहंकार जसका खोपडीमा झोपडी बनाएर बस्यो, जसलाई अहंकारले घोडा चढ्यो, अहंकारले उनलाई वाहन बनायो, उल्लू बनायो, स दक्ष प्रजापति, अहंकारी दक्ष प्रजापति, वाजपेयन ब्रह्मिष्ठान अभिभूय, ब्रह्मज्ञानी महात्माहरूलाई तिरस्कार गरेर, उहाँहरूको आदर्शसँग, उहाँहरूको परामर्शद्वारा, उहाँहरूले भने अनुसार म निमित्त मात्रै हुँ, यो सबै हजुरहरूको हो। हजुरहरूले भागवत सेवाको लागि, भागवत आचार्य सेवाको लागि दासलाई भगवानले दिइबक्सिएको यो द्रव्य महायज्ञमा, तदीयाराधना यज्ञमा यसको विनियोग गराइबक्सियोस्, दासले केही जान्दैन भन्न पर्ने हो नि। त्यो नभएर स ब्रह्मिष्ठान अभिभूय च, ब्रह्मज्ञानी महात्माहरूलाई अनादर गरेर, ब्रह्मिष्ठान तत्वज्ञ, भगवानमा निष्ठ भएका, ब्रह्मणि निष्ठान ब्रह्मिष्ठान, भगवानमा निष्ठ भइबक्सेका, भगवान भूतभावन चन्द्रमौली गंगाधर भोले बाबा शंकर, अत्रि मरीचि अंगिरा आदि गरिएका भृगुआद पर्यन्तका यिनीहरूलाई वास्ता नगरेर आफ्ना मनमुखीले ब्रह्मिष्ठान अभिभूय च, उहाँहरूलाई अनादर गरेर, अनि वाजपेयन इष्ट्वा, वाजपेय यज्ञ गरेर, फेरि त्यो वाजपेय यज्ञमा भगवान शंकरको अनादर भएको, अब फेरि उनले बृहस्पति सवम कर्तुत्तमम, बृहस्पति सवम नाम कर्तुत्तमम समारेभे, बृहस्पति सब नाम गरेको उत्तम यज्ञ, ठुलो महान यज्ञ गर्न तयारी गरिबक्सियो, प्रारम्भ गरिबक्सियो। यसको अर्थ त बृहस्पति सबको पूर्वांग रूपमा वाजपेय यज्ञ गर्नुभयो, अनि वाजपेय यज्ञमा त्यो उपद्रव भयो। अब फेरि बृहस्पति सबको, बृहस्पति सब नाम गरेको उत्तम यज्ञ गर्न इच्छा गरिबक्सियो। समारेभे बृहस्पति सबम नाम कर्तुत्तमम समारेभे, त्यो यज्ञ गर्न प्रारम्भ गर्नुभयो दक्ष प्रजापतिले। सबैलाई बोलाउनु भयो, यज्ञ सम्पन्न गर्नलाई त सबै आउनु पर्यो, तर गर्वका साथमा एउटा आदरपूर्वक भजन गराउने हुन्छ, एउटा कुकुरलाई कलो दिए जस्तै हुन्छ। तस्मिन् ब्रह्मर्षयः सर्वे देवर्षि पितृदेवताः आसन् कृतस्वस्तेन तत्पत्न्यः सभर्तृकाः। आमन्त्रित भएपछि पण्डितहरू त दौडे नि त भएन यज्ञमा, तर कहाँ जाने हो कहाँ जाने होइन विचार गर्न पर्ने हो। बोलाइदिए, सबै ठाउँमा गए। तस्मिन्
सर्वे ब्रह्मर्षयः देवर्षि पितृदेवताः तत्पत्न्यश्च कृतस्वस्तेन सभर्तृकाः आसन्। हे विदुर जी, तस्मिन् त्यस बृहस्पति सब नाम गरेको महायज्ञमा आमन्त्रित सर्वे ब्रह्मर्षय, सबै ब्रह्मर्षिहरू, देवर्षिहरू, पितृदेवता, पितृहरू देवताहरू र तत्पत्न्यश्च, उनका पत्नीहरू पनि सबै कृतस्वास्थ्येन आफ्नो योग्य सुन्दर मङ्गलमय आभूषणहरूले समलङ्कृत हुनुहुन्थ्यो। सभर्तृकाः, सबै सपति माने पतिले सहित भएर त्यहाँ आसन, त्यहाँ आएका थिए। माने सबै ब्रह्मर्षिहरू, देवर्षिहरू, पितृहरू, उनका पत्नीहरू पनि त्यहाँ आउनु भएको थियो। अर्थात् नारीहरू सब पति सहित आएका थिए। मङ्गल आभूषण झरीझुट्ट गरगहना लाएका थिए। महात्माहरूले नि माला आदि आफ्नो स्वरूपानुरूप वस्त्र आभूषणले सज्जित भएका सबै महात्माहरू पनि त्यहाँ सभर्तृकाः, पति सहित नारीहरू, महात्माहरू त्यस प्रकारले त्यहाँ आइबक्सियो। अर्थात् महात्माहरू पत्नी सहित आउनुभयो भनेको अर्थ पत्नीहरू पतिले सहित त्यहाँ आसन आउनु भएको थियो। तदुपश्रुत्य नवसी खेचराणां प्रजल्पतां सती दाक्षायणी देवी पितुर्यज्ञ महोत्सवं ब्रजन्ति सर्वतो दिग्भ्य उपदेववर स्त्रियः विमानयान सप्रेष्ठा निष्कण्ठी सुवाससः। यो सबै देखेर पतिम भूतपतिम औत्सुक्यात् अभ्यभाषत। तदुपश्रुत्य सती दाक्षायणी देवी किम उपसृत्य तत् दाक्षायणी देवी सती नवसी खेचराणां प्रजल्पतां पितु यज्ञ महोत्सवं श्रुत्वा औत्सुक्यात् भूतपतिम देवम पतिम अभिभाषत। 7औं श्लोकमा अन्वय हुन्छ। त त्यो देखेर भगवती सती महारानीले तत् भनेको त्यो जो आकाशचारी विद्याधरहरूले, गन्धर्वहरूले, अप्सराहरूले त्यस यज्ञ महोत्सवको दिव्य चर्चा गरिबक्सियो। त्यो कुरालाई दाक्षायणी देवीले जो सती भइबक्सिन्छ, नवसी आकाशमा खेचराणाम, आकाशमा हिँड्ने भएका खेचरहरू जो अप्सराहरू, गन्धर्वहरू हुन्, यिनीहरूको प्रजल्पताम परस्परमा हो यस्तो यज्ञ हुँदैछ। कनखल हरिद्वारमा दक्ष प्रजापतिले अस्ति वाजपेयी यज्ञ गर्नुभयो, अहिले महान ठुलो विशाल बृहस्पति सब नाम गरेको यज्ञ हुँदैछ। यज्ञमा सर्वश्रेष्ठ यज्ञ कर्तुत्तम हुँदैछ भन्ने यस्तो परस्पर उनीहरूले भनेको त्यो कुरा के त पितु यज्ञ महोत्सवम, आफ्ना पिताश्री का घरमा दिव्य यज्ञ विषयक जो महोत्सव हो, यज्ञ महोत्सव, त्यस विषयको चर्चा गन्धर्वहरूको परस्पर संवादलाई श्रुत्वा सुनेर अनि आफूले नि देखिबक्सियो। ब्रजन्ती सर्वतो दिग्भ्य उपदेव वरस्त्रिय विमानयान सप्रेष्ठा निष्कण्ठी सुवाससः दृष्ट्वा। सुनिबक्सियो, आफूले देखिबक्सिन्छ आकाश मार्गबाट जाँदै। सर्वतो दिग्भ्यः ब्रजन्ति उपदेव वरस्त्रियः विमानयानः सप्रेष्ठा निष्कण्ठी सुवाससः
स्वनिलयाभ्यासे दृष्ट्वा। अप्सराहरूले भनेको सुनिबक्स्यो अनि आफूले पनि सर्वतो दिग्भ्य ब्रजन्ती, सबै दिशाबाट जाँदै गरेका उपदेव वर स्त्रीय अर्थात गन्धर्व की सुन्दरीहरू, जो विमानयान, विमान छ यान, जाने साधन छ विमान, जसको अर्थात आकाश मार्गबाट सप्रेष्ठा पतिले सहित भएका निष्ककण्ठी अनेक प्रकारका पदकहरू, मङ्गलसूत्रहरू, हारहरू, अनेक प्रकारका आभूषणले युक्त भएका, सुन्दर आभूषण गलामा धारण गरेका अनि सुबास सुन्दर वस्त्रहरू धारण गरेका यस्ता ती सबै अप्सराहरूलाई आकाश मार्गबाट जाँदै गरेको, गन्धर्वहरूलाई आकाश मार्गबाट त्यसरी जाँदै गरेको, त्यस यज्ञ महोत्सवको चर्चा गरेको दृष्ट्वा दृष्ट्वा स्वनिलयाभ्यासे लोलाक्षिर मृष्टकुण्डलाः पतिं भूतपतिं देवं औत्सुक्यात् अभ्यभाषत। सतीले भनिबक्सिन्छ लोलाक्षी मृष्टकुण्डलाः स्वनिलयाभ्यासे दृष्ट्वा सती दाक्षायणी, त्यहाँ माथिको मा ल्याउनु पर्यो, सती दाक्षायणी औत्सुक्या देवं भूतपतिम अभ्यभाषत। देवं भूतपतिम पतिम अभ्यभाषत अर्थात लोलाक्षी अत्यंत चंचल नेत्र भएकी त्यस्ता नारीहरू, वृष्टकुण्डलाः अत्यंत सुकिला उज्जवल कुण्डलहरू धारण गरेका, जो उपदेव वर गन्धर्वका स्त्रीहरूलाई स्वनिलयाभ्यासे आफ्नो घरको नजिकबाट आकाशबाट जाँदै गरेको, विमानमा चढेर विमानयान दृष्ट्वा, स्वनिलयाभ्यासे आफ्नो निलयको नजदिकमा, आफ्नो आवासको नजदिकमा अर्थात कैलाशको नजदिकबाटै उनीहरू गएको देखेर, दृष्ट्वा देखेर औत्सुक्यात अत्यन्त कौतूहलले, हतारले, अत्यन्त आनन्दद्वारा, हो यस्तो यज्ञ हाम्रो पिताश्री कहाँ यज्ञ हुँदैछ, यो खबर यिनीहरूद्वारा थाहा भयो भनेर जान पर्यो भन्ने दृष्टिकोणले त्यो मनमा राखेर अनि देवम पतिम, आफ्ना पतिदेव जो भूतपति भइबक्सिन्छ भगवान भोले बाबा शङ्करलाई अभ्यभाषत, नम्र भएर भगवती सतीले भनिबक्स्यो भगवान शङ्करलाई। सत्युवाच प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवः किल, वयं च तत्र भिसराम वामते यद्यर्थितामि विबुधा ब्रजन्ति। कस्तो परिपक्व रूपले भनिबक्सिन्छ, व्यावहारिक द्वारा भनिबक्सिन्छ। श्रीमद् भागवतले संसारमा व्यवहार कसरी गर्ने त्यो पनि सिकाउँदछ। श्रीमद् भागवत महापुराणले मर्नी कसरी त्यो सिकाउँछ, श्रीमद् रामायणले बाँच्ने कसरी त्यो सिकाउँछ। जीवन कस्तो होस् त, राम जस्तो होस्, आदर्श चरित्र होस्, आदर्श राघवको आदर्श जीवनले हामी आराम बनाऊ, रामायणले सिकाउँछ। रामायणले आराममय जीवन बिताऊ कसरी त, रामलाई आ भनेन आराम हुन्छ। कस्तो राम्रो भाषण थियो पहिलेको। सन्चय हुनुहुन्छ होइन, हजुर आरामै हुनुहुन्छ, आराम कसरी भइन्छ त, राम आए पो आराम भइन्छ, राम नआएपछि कसरी आराम त। त्यस हुनाले यहाँ पनि सती महारानीले वाम
ते ससुरस्य साम्प्रतं यज्ञ महोत्सव किल निर्यापितः तत्र हि अमी विबुधा ब्रजन्ति यदि ते अर्थिताः वयं तत्र अभिसराम। हे प्रभु, हे वाम, हे प्राणनाथ, हे प्रिय, हे शंकर, ते ससुरस्य हजुरका ससुराको, मेरा पिताजी को भन्नु भएन, हजुरका ससुराको पतिद्वारा नजदिकको, पतिका तर्फबाट नजदिकको सम्बन्ध गराउनको लागि हजुरका ससुरा, मेरा बा त हुँदै हुनुहुन्छ नि, मेरा माइत यज्ञ छ म जान्छु, त्यस्तो हैन। व्यवहार कुशल भएकी सद्गृहिणीले आफ्ना माइत यज्ञमा पनि हजुरका ससुराका यज्ञ छ, हजुर जसरी नै जान पर्दछ, हजुर सवारी भइबक्सियोस्, दासीले घर सम्हालेर बस्छु, हजुरले भनिबक्सिन्छ यहाँ अरूले सम्हाल्छन्, जाम दुईटै भने हजुरको छाया भएर दासी पनि जान्छु, सौभाग्य हो। नभए प्राणनाथ, हजुरका ससुरालीमा महायज्ञ छ, हजुरको पादार्पण नभए त्यो यज्ञ कसरी सफल हुन्छ र हजुरले त्यो यज्ञ सनाथ गराउन हजुर गइबक्सियोस् भनेर भन्न पर्ने। तर हजुरको आज्ञा भए म जान्छु भनिबक्स्यो, थोरै गल्ती गरिबक्स्यो, यद्यपि हजुरको ससुरालीमा यज्ञ हुँदैछ त भनिबक्स्यो, त्यो त राम्रो हो। हे प्राणनाथ, हे वाम, ते ससुरस्य, हजुरका ससुराले, हजुरका ससुराका अर्थात हजुरका ससुराले साम्प्रतम यज्ञ महोत्सव निर्यापित, ठुलो यज्ञ महोत्सव प्रारम्भ गरिबक्स्यो। किल निश्चय नै तत्र हि हामी विबुधा ब्रजन्ती, हेरिबक्स्योस् न आकाश मार्गबाट यी देवताहरू गइराखेका छन्, विबुधासुरा देवताहरू गइराखेका छन्। यदि ते अर्थिता, हजुरको इच्छा छ भने, हजुरले आज्ञा दिइबक्सिन्छ भने वयम अभिसराम, हामी पनि त्यहाँ जाउँ भने मै जान्छु पनि भनिबक्सेन, हजुर पनि सवारी होस् भन्ने, तर शब्दतः स्पष्ट नभएर हामीहरू पनि अर्थात् दासी सहित, दासीलाई लिएर दासी जान सक्छौँ, नोकरानीहरूलाई लिएर भन्ने जस्तो हजुरको आज्ञा भए किन जान पर्यो, के आत्तरी सर भन्दा यस्तो किन आत्तरी हुन्न त। तस्मिन् भगिन्यो मम भर्तृभिः स्वकैर ध्रुवं गमिष्यन्ति सुहृद्दिदृक्षवः, अहं च तस्मिन् भवताभिकामये सहोपनीतं परिबर्हमर्हितुं। हजुरसँगै जान चाहन्छु भन्नुभयो, यहाँ त भन्नु भयो। तस्मिन् सुहृद्दिदृक्षवः मम भगिन्यः स्वकैर भर्तृभिः ध्रुवं गमिष्यन्ति, अहं च तस्मिन् भवता सह उपनीतं परिबर्हं अर्हितुम् अभिकामये। हे प्राणनाथ, तस्मिन् भनेको त्यस यज्ञ महोत्सवमा, त्यस यज्ञ महोत्सवमा सुहृद्दिदृक्षवः मम भगिन्यः, इष्टमित्र बन्धु बान्धव, दिदी बहिनी, दिदी भिनाजुहरू, सानीमा सानबाहरू, मामा माइज्यूहरू, यी सबैको दर्शन गर्ने इच्छाले सबै आउँछन् त्यहाँ आमन्त्रित भएको हुनाले। तस्मिन् त्यस महायज्ञमा, त्यस यज्ञ महोत्सवमा सुहृद्दिदृक्षव आफ्ना इष्टमित्र बन्धु बान्धवको दर्शनको अभिलाषाले, दर्शन गर्ने उत्कट अभिलाषाले युक्त भएका मम भगिन्यः, मेरा बहिनीहरू, स्वकैर भर्तृभिः ध्रुवं गमिष्यन्ति, निश्चय नै आफ्ना आफ्ना पतिका साथमा त्यहाँ आउनुहुन्छ। त्यसो हुनाले अहम च, म पनि, तस्मिन् त्यस महायज्ञमा
उपनीतम दिएको। त्यहाँ यज्ञ महोत्सवमा ठुला ठुला यज्ञ हुँदाखेरि अब विवाह आदि उत्सवमा यज्ञ आदिमा वस्त्रहरू दिने चलन हुन्छ। त्यस हुनाले तस्मिन् त्यस यज्ञमा उपनीतम पिताजीले दिएको परिवारहम घर गहना कपडा लत्ताहरूलाई भवता सह अर्हितुम हम कामये, हजुरका साथमा तिनलाई स्वीकार गर्न दासीले चाहन्छु हे प्राणनाथ। त्यसो हुनाले अनि त्यति मात्र होइन, तत्र स्वस्त्रिर्मे ननु भर्तृ संहिता, तत्र स्वस्त्रिर्मे ननु भर्तृ संहिता मातृस्वसुः क्लिन्न धियं च मातरं द्रक्षे चिरोत्कण्ठमना महर्षिभिरुन्नीयमानं च मृडाध्वरध्वजम्। मृड तत्र चिरोत्कण्ठमनाः ननु भर्तृसम्मता मे स्वश्री द्रक्षे, मे मातृस्वश्री द्रक्षे, चिरोत्कण्ठमना क्लिन्न धियम मातरम च द्रक्षे। हे मृड, हे प्राणनाथ, हे शिवजी, हे मृड, हे शिव, तत्र त्यस यज्ञ महोत्सवमा चिरोत्कण्ठमना धेरै दिनदेखि उत्कण्ठाले युक्त भएको मन भएका, कहिले भेट्ने होला भन्ने यस्तो मन भएका भर्तृ संहिता, वास्तवमा ननु निश्चय नै भर्तृ संहिता आफ्ना पतिले सहित भएर आएका मे स्वश्री, मेरा बहिनी, मेरा दिदीहरू अर्थात दिदी भिनाजु ज्वाइँ बहिनी यी सबैलाई चिरोत्कण्ठमना धेरै दिनदेखि देख्ने इच्छा भएकी दासीले द्रक्षे दर्शन पाउनेछु। त्यस्तै मातृस्वश्री भर्तृ संहिता मातृस्वश्री आफ्ना पतिले सहित भएका सानीआमा ठुलीआमाहरूलाई पनि द्रक्षे देख्नेछु। अनि क्लिन्न धियम मातरम च द्रक्षे, अत्यन्त छोरीको दर्शन नपाएर स्नेहार्द्र चित्त भएकी, कति बेला छोरीको दर्शन पाउँ भनेर आत्तिनु भएकी चिरोत्कण्ठमना मेरी आमालाई जो क्लिन्न धियम स्नेहले मायाले हृदय जसको आर्द्र भएको छ त्यस्ती मेरी मातरम च द्रक्षे, आमालाई पनि देख्नेछु। त्यस्तो हुनाले प्रभु त्यति मात्र नभएर महर्षिभिरुन्नीयमानं च मृडाध्वरध्वजम द्रक्षे, त्यति मात्र होइन, महर्षि महात्माहरूले ऋषि महर्षिहरूद्वारा उन्नीयमानम भनेको प्रवर्तन गराइएको अर्थात् ल्याइएको अध्वरध्वजम, अध्वरध्वजम भनेको महायज्ञको महाध्वजा, महायज्ञको जो ध्वजा हो त्यसलाई आरोहण गराएको, ध्वजारोहण गरेको त्यसलाई पनि दासीले देख्न पाउनेछु महायज्ञमा। त्वय्ये तदाश्चर्यमजात्ममायया विनिर्मितं भाति गुणत्रयात्मकं तथाप्यहं योषिद तत्त्वविच्यते दीना दिदृक्षे भव मे भवक्षितिम्। हे प्रभु, यो सबै आश्चर्य चीज हजुरमा सबै भित्र अन्तर्निहित छ, किनभने हजुरले भगवानलाई हृदयमा धारण गरी बक्सेको छ। जुन भगवानलाई देखेपछि एक विज्ञानेन सर्वविज्ञातम भवति, सबै जानिन्छ, सबै देखिन्छ। 750 न्यायले भगवानलाई प्राप्त गरेपछि के बाँकी रहन्छ र? केही बाँकी रहँदैन।
त्यस्ता अभाव परम पुरुष भगवत स्वरूपलाई यस्ता हजुर भई बक्सिन्छ। भगवत स्वरूपको साक्षात्कार गरी बक्सिएका पूर्ण अभाव त समस्त काम भइबक्सेका यस्ता हजुरलाई आश्चर्य छैन। तर दासी योषित हो, स्त्री हो, तत्त्ववेत्ता छैन, दासीलाई यो नौलो छ, आश्चर्य छ, यसको महत्त्व मान्दछु। त्यस हुनाले यस्ती दासी अज्ञानी भएको हुनाले दासीका लागि भए पनि हजुर सुलभ भइदिई बक्सियोस् अभिप्राय। अजात्म माया विनिर्मितं गुणत्रयात्मकं एतदाश्चर्यं विश्वं त्वयि भाति तथापि ते अहम योषित अतत्त्वविच्च दीना हे भव मे भवक्षितिं दिदृक्षे मे भवक्षितिं। मेरो जन्मभूमि, भव भनेको जन्मभूमि, चित भव भनेको जन्मको, चित भनेको भूमि, जन्मभूमि देख्न चाहन्छु प्रभु। दासी यस्तै अज्ञानी हो। हे प्रभु, अजात्म माया जो भगवान श्रीमन नारायण की आश्चर्य शक्ति जो माया हुन्। त्यो ढोका लगाइदिनु तामाजी, पछि उता आउँछ फेरि। अजात्म माया अर्थात भगवान की जो माया हुन्। अज भनेको कर्माधीन जन्मले रहित भइबक्सेका, आफ्ना स्वसङ्कल्पले अवतार लिइबक्सिने भएका यस्ता भगवान श्रीमन नारायण की माया भनेको मायाले अर्थात सङ्कल्पले रचना गरिएको, विनिर्मितम रचना गरिएको गुणत्रयात्मकम त्रिगुणमय यो संसार, प्रकृतिको परिणाम भएको यो संसार, एतत् आश्चर्यम विविध विचित्रताले भरिएको यो आश्चर्यमय जगत जो छ, यस्तो विश्वम यो विश्व त्वयि भाति हजुरमा त्यो प्रकाशित भइराखेका हुन्छ। त्यस हुनाले हजुरले केही देख्न पर्ने छैन। यो सारा माने जगदीश्वर नै जसका हृदयमा भइबक्सिन्छ, जगदीश्वरको नित्य निरन्तर जसले साक्षात्कार गरिबक्सिन्छ। अनि जगदीश्वरमा सारा जगत छ, अनन्त कोटि ब्रह्माण्ड छ। 100 रुपियाँ हातमा समातेकालाई 1 रुपियाँ छ कि छैन त्यहाँ, 1 देखि 99 सबै छ। जस्तै त्यस्तै चाहिँ भगवानलाई प्राप्त गरेकाले सबैलाई प्राप्त गरे हुन्छ, भगवत दर्शन गरेकाले सबै दर्शन पाएको हुन्छ। उसलाई अब भगवान जस्तो आश्चर्यलाई देखेपछि के देखिएन, सबै देखियो। ब्रह्माजीले भनिबक्सिन्छ नि स्तुतिमा, हजुरलाई देखेपछि विश्वात्मक विश्वलाई छक्क पार्ने भएका त्वयि विश्व विस्मय, विश्वलाई आश्चर्य के देखिएन स्कन्धमा। यो सारा जगत हजुरमा, हजुरले भगवानलाई देखिबक्सेका छ। भगवान हजुरका हृदयमा भएको हुनाले हजुरलाई कुनै संसारको आश्चर्य वस्तु प्राप्तव्य छैन, देख्न पर्ने छैन। साक्षात भगवानको हजुरले दर्शन पाइबक्सेको छ। त्यसो हुनाले दीना तथापि त्यस्तो भए पनि अहम योषित अतत्त्वविच्च, हे प्रभु हजुरलाई कुनै आश्चर्य गराउने अरू चिज छैन। भगवान नै सर्वाश्चर्यमय अच्युते, सबै आश्चर्यमय अच्युत भगवान हजुरका हृदयमा रहेका हुनाले हजुरलाई कुनै चिज आश्चर्य गराउने चिज अरू छैन। भगवानदेखि इतर वस्तु आश्चर्यकर छैन। र पनि अहम योषित, दासी एउटी स्त्री हो, अज्ञानी हो, अतत्त्वविच्च परावर तत्व नजानेकी छु। त्यसो हुनाले दीना दीन छु, कृपण छु, गुणले कमी, गुणहीन छु।